छोरीलाई छाडोको छोरालाई काफिर कलम छोरीलाई छाडोको दिउँसो भएको होला बाहिर पेट परेको गर्ने होला त्यो फेर्ने ठाउँ पनि छैन हामीले स्कुल आउनु मन त लाग्छ तर छैन चाप पनि छैन तर अप्ठ्यारो लाग्छ केही पर्ने ठाउँ पनि छैन नानीहरू घर भएन उडै भन्साकोठा भयो उडै अब खाना पकाउने यतै भने भयो अन्त केटाकेटीलाई छुट्टै व्यवस्था गर्न हामी सक्दैनौँ बच्चा बच्चीलाई पढाउने सामग्रीहरू छैन सामग्रीहरू भइदिएको भए त सामग्री ले सजिलै तरिकाले पढाउन यताउति गर्न सक्छ कसिलो तल भुइँमा पानी भेट्छ वर्षा हुन्छ वर्षामा अब सेक परिरहेछ सेकले कसिलो हुन्छ अनि फोहोर पनि त्यस्तै छ कार्पेट पनि पातलो च्यातियो फाटेको महिनावारी हुने महिलाहरू प्रशस्तै मात्रामा विद्यालयमा भएको हुनाले उनीहरूलाई त्यो टोइलेटको राम्रो किसिमको व्यवस्था पानी धाराको व्यवस्था नभएर विद्यालयमा पाँच दिनसम्म छात्र छात्राहरू विद्यालयमा नआउने अवस्था पनि सिर्जना भएको छ रिडिङ केयर गर्न आवश्यक छ किन त भन्दा प्रायःजसो बच्चाहरूलाई यो शैक्षिक सामग्री भनेको यस्तो हुँदो रहेछ भनेर साना साना बच्चाहरूले त्यसको पनि अनुभव हुने भयो अनि सरहरूले पनि जानी नजानीकन पनि कक्षा कोठामा ओहो यहाँ त शैक्षिक सामग्रीहरू जम्मा भएपछि हामीले शैक्षिक सामग्रीहरू बनाउनु पर्दो रहेछ र कक्षा कोठामा प्रदर्शन गर्नुपर्दो रहेछ भन्ने कुरो सरहरूमा पनि जोस र जाँगर आउँछ होला पक्कै पनि यहाँ भूकम्प आयो भने हामीलाई विद्यालयका शिक्षक विद्यार्थीलाई नै बज्न समस्या छ बाहिरको त पहिरो हो अनि त्यस्ता दैवी प्रकोपहरू आउने सम्भावना बाहिरको त छोडौँ हाम्रो यो विद्यालयमा त्यस्तो नभए पनि यो भवनले गर्दा पनि जीर्ण अवस्था छ हामीलाई नै बज्ने अवस्था छैन तर हामीले रेडियोमा सुनेर हल्का त्यो ढोकाको मुनतिर ढोकातिर अनि झ्यालतिर बस्नुपर्छ भन्ने कुरा हल्का हामीले रेडियोबाट सुनेर सिकायौँ तर यसरी बज्नुपर्छ यस्तो उपाय गर्नुपर्छ भनेर कुनै सङ्घ संस्थाले हामीलाई त्यस्तो ट्रेनिङहरू दिएको छैन बालमैत्री भन्दा पनि कक्षा कोठाको समस्या छ हाम्रो इसिडी सहित 9 कक्षासम्म पढाइ हुन्छ तर हाम्रो कक्षा कोठाको सङ्ख्या 7 छ त्यही 7 भएको कोठा पनि जीर्ण छ पुरानो धेरै पहिला लगाएको लाइनमा चाहिँ खासै आवश्यक त छ त्यति चाहिँ समान हामी बराबर केटा र केटी भन्ने बराबर भन्ने भावना अहिलेसम्म बच्चामा जागिराखे अवस्था छैन आत्मकमजोर छ उनीहरूको आत्मा चाहिँ बढाउनु जरुरी छ अलि दलित वर्ग विद्यार्थीहरू हामीसँग वास्तविक केही छैन सर होइन अब त्यो शैक्षिक सामग्री के छ केही छैन त्यसलाई पनि अब अलि हल्कामा कार्पो छ हेलो अभिभावक शिक्षा सम्बन्धी जो तालिमहरू सञ्चालन गऱ्यो भने यो विद्यार्थी अलिक परोपकारी नै हुन्छ होइन विद्यार्थी नियमित आउने हुन्छ उनीहरू होइन गर्दाखेरि नै अभिभावकले नै शिक्षा दिनुपर्ने जस्तो देखिन्छ राम्रो समान रूपान्तरण नहुनको कारण के हो भन्नुहुन्छ भने एउटा चाहिँ यहाँका समुदायले यहाँका चाहिँ एउटा गरिब पनि हो एउटा अशिक्षित कारण पनि हो एउटा किनभने त्यस्तो चाहिँ तालिम गोष्ठी नगएर पनि हो मान्छेले एक अपेलना गर्ने अनि तँ सानो म ठुलो भन्ने एउटा सबभन्दा त शिक्षकै कमी हो र यस्ता कुराहरू गाउँघर अथवा समुदायमा विद्यालयमा हुनु यसको एकदम जरुरी हो यो क्यामेराकै अगाडि यो अवस्था नै तपाईँले देख्नु भएको छ कि यहाँ बालमैत्री छैन बालमैत्री शिक्षा हुनलाई त अब प्रकृति स्कुलको कच्चा कोठा हुनु पर्यो अब पठन पाठन सेक्टरमा आवश्यक पाठ्यक्रम शैक्षिक सामग्री सबै कुरा प्राप्त हुनुपर्ने अहिले नै यो कच्चा कोठा होइन कस्तो भिरालो ठाउँमा हामी बसेर इन्टरभ्यू राख्नु भएको छ अब यो अवस्थामा विद्यार्थीहरूलाई पठन पाठन गर्दा अब गुणस्तरीय शिक्षा हुन्छ भन्ने कुरा त सम्भवै छैन अब बस्ने कोठाको व्यवस्था छैन तिन कोठे भवन अनिवार्य आवश्यक छ
अब ईसीडी को बच्चा एक को दुई को तीन टा क्लास र एउटा अफिस सँगै राख्नु पर्छ अनि गाह्रो छ त स्कुलको अवस्था प्रायजसो दलित समुदायका विद्यार्थीहरू प्रायः नआउने जस्तो देखिन्छ बालमन्त्री धाराको आवश्यकता छ टोयलेट चर्की जो छात्र छात्रा मलाई गर्नुपर्ने जो यसलाई चाहिँ व्यवस्थित गर्न हामीले विद्यालय तर्फबाट अथवा यहाँ स्थानीय सरकारको तर्फबाट हामी गर्न सकेका छैनौँ यसको चाहिँ आवश्यकता छ